त्यति बेला पछै थियौँ या सानै थियौँ भन्नुपर्छ, तर पूर्वबाट उठेको क्रान्तिको ज्वालाले हामीलाई पनि छोएको थियो र सिङ्गो राष्ट्रलाई काटेको थियो। जहिलेसम्म यिनीहरूले यसलाई फिर्ता गर्दैनन् तबसम्म हामी लडिरहने हो। उनीहरूले आफ्नो निम्ति पनि र सारा नेपालको निम्ति पनि, दक्षिण एसियाको निम्ति, विश्वकै निम्ति पनि यो घातक सम्झौतालाई ल्याउनु हुँदैन। गाँजा भाङ मात्रै होइन, पैसा खाएका छन् त्यसलाई पागल बनाएको छ उनीहरूलाई। त्यो नाथे पैसाको निम्ति उनीहरू लाखौँ लाख नेपालीहरूको रगत बगाउन चाहन्छ। त्यस कारण यस्तो घातक कुरालाई नेपाली जनताले कुनै हालतमा स्वीकार गर्नुहुन्न। यो आफै विरोधी आत्मघाती कुरा हो, त्यस कारण यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यले हामी आयौँ। आज हामीले यो कुरालाई सदनमा आएर, छेउमा आएर सांसदहरूले पनि बुझौँ भन्ने क्रममा यहाँ जुन किसिमको दमन भयो बडो दुःखद छ। त्यो ताइवानलाई स्वतन्त्र बनाएर लडाइसक्न सकेनन्, अहिले आएर नेपाललाई प्रयोग गरेर तिब्बतलाई छुट्याउनको निम्ति यहाँ आइरहेका छन्। त्यस कारण यो उनीहरूले आफ्नो आफ्नो शत्रुसँग जुझ्नको लागि तिमी अन्त जुझ्ने भए नजुद, युद्ध नगर, शान्ति कायम गर। तिमी पागलै भएर जुझ्छौ भने नेपालबाट किन जुझ्छौ? अन्तैबाट जुझेर जुझ्छौ भने जुझ्दै नजुद, तर किन नेपालको भूमि रोज्छौ र हामीले तबाह गर्न खोज्छौ? च्याङकाई शेख सरकारकै जेनरलहरूले च्याङकाई शेखलाई गिरफ्तार गरेर जेल हाले र भने तिमी कम्युनिस्टहरूसँग मिलेर जापानिजहरूको विरुद्ध लड्न तयार हौ। अन्त आफ्नै जेनरलले गिरफ्तार गरेर जेलमा कोदेपछि च्याङकाई शेखको बुद्धि फिर्यो र कम्युनिस्टहरूसँग एकाकार भएर जापानी साम्राज्यवादको विरुद्ध लड्न तयार भयो। यो तहमा नेपालका कर्मचारीहरू, नेपालका सुरक्षाकर्मीहरू, नेपालका सबै सबै साथीहरूको चेतना उठ्नै पर्छ। यो एमसिसी भन्ने कम्पनीसँग नेपाल सरकारले 2074 सालको भदौ 28 गते गरेको राष्ट्रघाती सम्झौतालाई यो सदनले अनुमोदन गर्नुहुन्न र गर्छ भने त्यसलाई सारा देशवासीले च्यातिदिनेछन् भन्ने उद्घोष गर्नको निम्ति आएका हौ। आदरणीय मित्रहरू, म यहाँनिर यति भनौँ कि वास्तवमा हामीहरू यो एमसिसी सम्झौता कसरी राष्ट्रघाती छ धेरैले चर्चा गरिसक्नुभयो, मैले नदोहोऱ्याउँ होला। त म के भन्न खोजिरहेको छ भने हामी यो एमसिसी सम्झौतासँगै जुन झेली राजनीति भइरहेको छ त्यो झेली राजनीतिको विरोध भन्नाफोर गर्न पनि आएका हौ। मैले यति भन्छु, त्यो 2074 सालको भदौ 28 गते त्यो सम्झौतामा त्यस बेला माओवादी केन्द्र नेपाली काङ्ग्रेसको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्दा त्यो सम्झौतालाई सदनले अनुमोदन गर्छ भन्ने गर्नुपर्छ भनेर लेखेको थिएन। त्यस बेला त्यो सम्झौतालाई यो दक्षिण यो एसियामा चिनको विरुद्धमा, रुसको विरुद्धमा ल्याइएको इन्डो प्रशान्त रणनीति भन्ने, अङ्ग्रेजीमा इन्डो पेसिफिक रणनीति, छोटोमा आइपिएस रणनीति आइसकेको थिएन र त्यो सम्झौता हुँदा त्यसलाई आइपिएसको अङ्ग भनिएको थिएन। तर अर्को वर्ष सदनबाट पास गर्ने कुरा यो एमसिसीको हेडक्वार्टरले देशमा लेख्यो र यहाँका विचारहीन मान्छेहरू, दलाली गर्ने मान्छेहरूले त्यसलाई स्वीकार गरे। त्यति मात्रै होइन, त्यसलाई आइपिएसको अङ्ग बनाइयो र त्यो वास्तवमा एउटा सुरक्षा रणनीतिको एउटा यस्तो अङ्ग हो जसलाई यहाँ लागू गर्ने क्रममा नेपाल संयुक्त राज्य अमेरिकाको एउटा युद्ध भूमि भन्ने छ। उसले आफ्नो बैरी ठानेको, नेपाललाई बैरी ठानेको होइन होला, उसले ठानेको चिनलाई होला, रुसलाई होला, अरू कतिलाई होला, तर हाम्रो भूमिमा बसेर ऊ लड्छ भने आखिर जहाँ बसेर लडिन्छ त्यस्तो मरिन्छ नै। हाम्रो मुलुकको शान्ति सिद्धिन्छ, हाम्रो मुलुकको स्थिरता सिद्धिन्छ, हाम्रो मुलुकको डेमोक्रासी, हाम्रो मुलुकको स्वतन्त्रता सिद्धिन्छ। हामीले बेकार अकारण हजारौँ हजार नेपाली मारिनुपर्छ। त्यस कारण यस्तो सम्झौता राष्ट्रघाती हो भनेर हामीले भन्दै आएका हौँ। अब अहिले आज जुन संसदको अधिवेशन सुरु भएको छ, यद्यपि अहिले त स्थगित भइ स्थगन भइसक्यो, पुष 1 गते मात्रै त्यो सदन बस्ने भनिएको छ। यो सदन यसरी अहिले सुरु गर्नु, यसको अधिवेशन गर्नुको उद्देश्य यही सदनबाट यो राष्ट्रघाती एमसिसी सम्झौतालाई पारित गर्ने उनीहरूको उद्देश्य हो। यो कुरा हामीले बुझ्यौँ, गठबन्धनमा यो कुरा भयो र यस्तो स्थितिमा सारा देशवासीहरूको विचारलाई प्रतित्व गर्दै हामी विरोधमा आएका हौँ। मैले यति मात्रै भनौँ, केही साथीहरूले भन्छन् यहाँका ठुला भन्ने दलहरू, प्रधानमन्त्रीको दल नेपाली काङ्ग्रेस, हिजोका प्रधानमन्त्रीको दल माओवादी केन्द्र, हिजोको प्रधानमन्त्रीको दल एकीकृत समाजवादी लगायत अरू उप प्रधानमन्त्रीका दलहरू, तराईको जनता समाजवादी पार्टी जस्ताहरू, यी सबैले यसलाई पास गर्नु भन्छन्, कसैले घुमाएर भन्छन्, कसैले सिधै भन्छन्।
तपाईहरु यति थोरैले भनेर हुन्छ र म तपाईहरुलाई विनती गर्न चाहन्छु साँचो कुरो 10 जनाले भने पनि साँचो हो झुटो कुरो 1 लाखले भने पनि झुटो नै हो त्यसकारण आज जो यी धेरै मान्छेहरु उनीहरुको दृष्टि भङ्ग भएर उनीहरु नेपाल प्रति उनीहरु समर्पित नभएकोले नेपाली जनता प्रति समर्पित नभएकोले यहाँको स्थिरता यहाँको शान्ति यहाँको विकास प्रति उनीहरुको प्रतिबद्ध नभएकोले नेपाललाई रण मैदान बनाउने विदेशीहरुको त्यो सम्झौतालाई उनीहरुले सही देखिरहेका छन् यदि उनीहरुको दृष्टि ठीक हुन्थ्यो उनीहरु नेपालमुखी हुन्थे देशमुखी हुन्थे शान्तिमुखी हुन्थे विकासमुखी हुन्थे भने यस्तो धन्दुकारी संस्था सम्झौतालाई उनीहरुले सही हो भन्ने थिएनन् त्यहाँ उनीहरूले जाली कुरा गरिरहेका छन् मैले अघि भने यहाँका यो अहिले रुलिङ पार्टी नेपाली काङ्ग्रेस गठबन्धनको पार्टी छ त्यस पार्टीमा पिएचडी गर्ने धेरै मान्छेहरू छन् उनीहरू अङ्ग्रेजीमै भाषण गर्छन् अङ्ग्रेजीमै सपना देख्छन् तर अङ्ग्रेजी र नेपालीमा आएको एमसिसी सम्झौता पढेर एउटा अदना नेपालीले बुझ्न सक्छ कि यो सम्झौता र संविधान र कानुन नेपालको संविधान र कानुन बाजो भने यो सम्झौताको कुरो लागू हुन्छ नेपालको संविधान लागू हुँदैन भनेर लेखेको छ अनि यति यति कुरा तिनीहरूका पिएचडीले बुझ्दैनन् उनीहरूले बुझ्छन् तर उनीहरू झेलै छन् उनीहरू जाली काम गरिरहेका छन् त्यहाँ प्रश्नै लेखेको छ एमसिसीको दुईवटा जुन पूर्वाधार प्रोजेक्टहरू छन् हाइटेन्सन लाइन बनाउने बाटो बनाउने उनीहरूले नै दिएका ठेकेदारहरूले बनाउँदैछन् र उनीहरूले त्यो ठेका त्यो प्रोजेक्ट बनाउनको निम्ति उनीहरूले सामान ल्याउन पाउँछ यो सम्झौतामा के लेखेको छ भने कन्टेनरमा ठुल्ठुला 8-10-15 पाङ्ग्रे ट्रकले बोक्ने जुन कन्टेनर हुन्छन् ती कन्टेनरमा के भयो ल्याएको छ भनेर नेपाल सरकारले हेर्न पाउँदैन भनेर सम्झौतामा लेखेको छ अनि त्यसमा उनीहरूले झम्पल गैँती ल्याउलान् कि स्ट्यान्ड गन ल्याउलान् AK-47 ल्याउन मिजाइल ल्याउलान् त्यस कारण हामीले भनिरहेका छौँ यस्तो भनौँ न यस्तो उनीहरूलाई जाली काम गर्न दिने सम्झौतालाई संसदले अनुमोदन गरेर कानुन बनायौँ भने हामी उनीहरूका हतियारबाट भरिन्छौँ उनीहरूलाई जसलाई एमसिसी कम्पनीका कर्मचारी हुन् भनेर उनले जुनसुकै मुलुकको मान्छेलाई पनि भिसा दियो भन्यो भने भिसा देऊ भनेर नेपाल सरकारलाई भन्यो भने नेपाल सरकारले नाकाको चालै दिनुपर्छ उनीहरूलाई आवासीय भिसा दिनुपर्छ उनीहरूलाई मात्रै उनको परिवारजनलाई भिसा दिनुपर्छ त्यति मात्रै होइन नेपालले सरकारको कानुनअनुसार उनीहरूमाथि उनीहरूले तिर्नुपर्ने 14 किसिमको ट्याक्स फ्री गर्नुपर्छ यस प्रकार उनीहरूले कमान्डो ल्याउँछन् अहिले आइसकेका छैनन् त्यसरी आउनेछन् कारण उनीहरूलाई वास्तवमा जब चिनले विकास गर्यो अरूले विकास गरे उसलाई उछिन्ने भयो भनेर त्यसलाई त्यो मुलुकलाई ढाल्नको निम्ति उनीहरूले विभिन्न ठाउँबाट सिन्च्याङ भने चिनको उत्तर पश्चिमबाट उसलाई तोड्न खोजेछन् सकेनन् हङकङकोबाट गर्न खोजे त्यहाँबाट सकेनन् दक्षिण चिन सागरबाट गर्न खोजे सकेनन् ताइवानलाई स्वतन्त्र बनाएर रहेछ सकेनन् अहिले आएर नेपाललाई प्रयोग गरेर तिब्बतलाई छुट्याउनको निम्ति यहाँ आइरहेका छन् त्यो यो उनीहरूले आफ्नो शत्रुसँग जुझ्नको लागि तिमी अन्त जुझ्ने भए नजुध युद्ध नगर शान्ति कायम गर तिमी पागलै भएर जुझ्छौ भने नेपालबाट किन जुझ्छौ अन्तैबाट जुझेर जुझ्छौ भने जुझ्दै नजुध तर किन नेपालको भूमि रोज्छौ र हामीलाई तबाह गर्न खोज्छौ हाम्रो विरोध यसैमा हो त्यो यहाँ बसेर उनीहरूले जुझ्ने नेपालसँग होइन चिनसँग हो तर मारिने त हामी हौ नि भोलि उनीहरूलाई यहाँबाट चिनको विरुद्धमा मिजाइल्सहरू हान्छन् भने उनीहरू त हाम्रो पहाडमा सुरुङ खनेर टोड्कामा बसेका हुन्छ हामी झुपडीमा बस्नेहरूले मर्नुपर्छ लडाइँ उनीहरूको हुन्छ हामीले मर्नुपर्छ यो गर्नु हुँदैन अनि यो अहिले यो एमसिसीका पक्षधरलाई हामीले त्यसै दलाल भनेको होइन नि उनीहरूले केही खाएका छन् गाँजा भाङ मात्रै होइन पैसा खाएका छन् त्यसले पागल बनाएको छ उनीहरूलाई त्यो नाथे पैसाको निम्ति उनीहरू लाखौँ लाख नेपालीहरूको रगत बगाउन चाहन्छ त्यस कारण यस्तो घातक कुरालाई नेपाली जनताले कुनै हालतमा स्वीकार गर्नुहुन्न यो आफै विरोधी आत्मघाती कुरा हो त्यस कारण यसलाई रोक्नुपर्छ भन्ने उद्देश्यले हामी आयौँ आज हामीले यो कुरालाई सदनमा आएर छेउमा आएर सांसदहरूले पनि बुझौँ भन्ने क्रममा यहाँ जुन किसिमको दमन भयो बडो दुःखद छ त्यो अब ठिक छ हामी त यसरी पीडित भएर दबाइएको कुरा बोल्नको निम्ति जङ्गिएर आयौँ अब यस्तो स्थितिमा ठिक छ सरकारले प्रहरी प्रशासन पठायो ठिक छ प्रहरी प्रशासनले जङ्गिएर आयो भन्ने बित्तिकै प्रहरी प्रशासनको प्रहरीहरूको मुख छैन र उहाँहरूसँग माइक छैन र उहाँले मुखले माइकले बोलेर भन्न सक्ने हुन्थ्यो होला नि त ठिक छ हामीहरू त देशप्रति चिन्तित भएर रिसाएर आएका थियौँ अरे तर उनीहरू त जिम्मेदार हुन् नि त उनीहरूलाई बोलेर रोकेको भए हुने थियो नि भाषण गरेको भए हुने थियो नि
यस्तो के भने जब हामीहरुले आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गर्न आयौं त्यसको 10 गुणा बेसी आक्रोश हाम्रो प्रहरीले गर्न मिल्छ। उनीहरु त के भने शान्ति कायम गर्ने मान्छे हुन्, उनीहरु शान्तिको फोरा चलाउनु पर्ने, शान्तिको वर्षा गर्नुपर्ने हो। त्यसकारण जुन घटना घट्यो त्यो दुखद छ, त्यसप्रति म सिपी मैनाली हिजोको उप प्रधानमन्त्री म मालेको महासचिव म यो आन्दोलनको एउटा कर्मी म दुःख व्यक्त गर्न चाहन्छु। त्यस्तो काम प्रहरी प्रशासनले नदोहोर्याओस् र लोकतान्त्रिक ढङ्गले जनताले भनेका कुराहरूलाई अब उहाँहरूले भन्दा पनि यो देशका पार्टीहरू त्यसका नेताहरू सरकारले बुझ्नुपर्छ र बुझेर उनीहरूले आफ्नो निम्ति पनि र सारा नेपालको निम्ति पनि दक्षिण एसियाको निम्ति विश्वकै निम्ति पनि यो घातक सम्झौतालाई ल्याउनु हुँदैन। आदरणीय मित्रहरू म यति भन्दै अहिले जुन जति साथीहरू आउनुभयो जति यहाँ जुन्नुभयो र जति जुझारूपन देखाउनु भयो र देशलाई बचाउनको निम्ति जुन शरीर हुनुभयो सबैलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु। यो सुरुवात हो, यो बिचमा आएका छौँ। जबसम्म जति जहिलेसम्म यिनीहरूले यसलाई फिर्ता गर्दैनन् तबसम्म हामी लडिरहने हो। अहिले पुस एकतै गएका छन्, अब त्यसपछि यिनीहरूमा के हुने हो त्यो विचार गरेर हामीले अघिल्लो कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। हाम्रो कुरा के भने नेपालीहरूमाथि जुन भ्रम फिजाइएको छ, झेली कुरा ल्याइएको छ, त्यसलाई चिर्ने हो, नेपाली जनताको चेतनाले शक्तिले त्यसलाई पछार्ने हो। यो गर्न हामी सफल हुनेछौँ। यहाँहरूको आगमनको निम्ति सहभागिताको निम्ति धेरै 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 धन्यवाद दिँदै म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद लाग्छ।